सबैभन्दा ठुलो कुरा हामी सँगै बसेर केपी ओलीजी र हामी बसेर बनाएको यो संविधानको यो प्रावधान हो। यसमा केपी ओलीले ठाडै एउटा चाहिँ विश्वासघात गर्नुभयो, जहाँ कि कहीँ ठाउँै छैन, कतै ठाउँै छैन अदालतले फैसला गर्ने, कुनै पनि ठाउँ छैन, एक अक्षर पनि छैन, एउटा भावना पनि छैन, लेटर पनि छैन, केही पनि छैन। तैपनि फैसला त केपी ओलीले गरेको विश्वासघातलाई समर्थन गर्ने आउँछ कि भनेर पनि अविश्वास गर्नुपर्ने, प्रधानमन्त्री पनि नफेर्ने, अब त्यसलाई पनि 2 वर्षसम्म त निरन्तर चाहिँ अविश्वासको प्रस्तावै ल्याउन नपाउने, त्यसपछि यो चाहिँ नि संसद विघटन गर्न नपाउने, त्यो विघटनको पहिलेको संसदीय प्रणालीको विघटनको धारा नै हटाइयो। एकपल्ट कार्ल मार्क्सले भनेको मलाई याद छ, इतिहासको व्याख्या अति भयो तर यसलाई बदल्नु छ भनेर। अब यो बदल्ने दिन चाहिँ नि यो आइराखेको छैन, आइसकेको छैन, किन हो र अहिलेको मेरो यतिखेरको मेरो अनुभूति चाहिँ अलिकति कस्तो छ भनेदेखि, यो मैले अलिकति कहीँ भनेको छु पनि कि यो राष्ट्रमा यो राष्ट्रिय आत्मविश्वासको सङ्कट भयो, राष्ट्रिय आत्मविश्वासको सङ्कट। र अहिले अब भनौँ न, यथार्थ एउटा छ, हुन्छ के हो हुने के हो पत्याउँदै नपत्याएको गर्दैन, किनभनेदेखि यत्रो ठुलो विश्वासघात यहाँ भयो कि हामीले त्यत्रो लामो सङ्घर्ष गरेर हामीले संविधान अब जनताकै प्रतिनिधिले, चुनिएका प्रतिनिधिले बनाउनुपर्छ भनेर चाहिँ नि त्यत्रो आन्दोलनहरू गरेर हामीले त्यो ठाउँमा ल्याइ पुर्यायौँ। अब बिपीकोहरूको पालामा हुन नसकेका कुरा हाम्रो पालामा भयो। यो संविधान सभाले संविधान लेख्ने कुरा, अब त्यो संविधान बनाउँदा हामी बसेर छलफल गऱ्यौँ, हामीले कुन व्यवस्था, कुन प्रणाली कस्तो गर्ने भनेर हामीमा प्रशस्त छलफल भयो। हामीले यो संविधान बनाउँदा 6 वर्ष लगाएको हो नि त, 6 वर्षसम्म हाम्रो बहस भएका हुन् नि, 6 वर्षसम्म हामीले चाहिँ लामा छलफलहरू गरेर यो निचोडमा निकालेको यो कम्प्रोमाइजको यो दस्तावेज हो नि, यो सम्झौताको दस्तावेज हो। एउटा छेउमा प्रचण्डजीहरू हुनुहुन्थ्यो, अर्को छेउमा हामी थियौँ होइन, तर हामीले एउटा देशलाई ठिक के हो त बाटो मध्यम मार्ग पहिल्याएर यो संविधान हामीले बनाएको। यो संविधान बनाउँदा हामीले संसदीय प्रणालीमा अस्थिरता हुन्छ, अब यो सोझै प्रधानमन्त्री चुन्नु पर्यो अथवा सोझै उहाँले भन्नुभयो राष्ट्रपति चुनाउ। अब यी कुराको छलफल हुँदै गएपछि अब हामीले भन्यौँ, मैले भने कि होइन, संसदीय प्रणाली नै किन गर्नु पर्यो भने संसदमा सबै वर्ग, क्षेत्र, जाति, जनजाति, महिला, दलित, आदिवासी, मधेसी, थारू, मुसलमान सबैका प्रतिनिधि त्यहाँ पुग्छन्। तिनको भूमिका के? तिनीहरूको राज्यमाथि, प्रशासनमाथि, सरकारमाथि नियन्त्रण हुँदैन भने, प्रधानमन्त्रीमाथि तिनको नियन्त्रण हुँदैन भने अनि त्यो समावेशीको अर्थ के भयो? कसरी समावेशी भयो? महिलाको त्यहाँ के भूमिका, दलितको के भूमिका, मधेसीको के भूमिका, मुसलमान, थारू सबैको जनजातिको के भूमिका? त्यो सबैको भूमिका हुनको लागि त सबैका प्रतिनिधिहरूको निर्णायकत्व, सबैका प्रतिनिधिहरूको निर्णय अनुसार सरकार त्यो हुनु पर्यो नि।
भन्दै गएपछि अनि कसरी स्थायित्व र यसको बिचमा तादात्म्य गर्ने त भनेपछि हामी केपी ओलीजीसँगै बसेर हामीले एउटा सहमति गऱ्यौँ कि संसदीय प्रणालीमा संसद विघटन भएर अस्थिरता आयो, पटक पटक विघटन भएर यस्तो भोग्यौँ, प्रधानमन्त्रीहरू फेरिएको फेरि यस्तो भयो। त्यसो भएको हुनाले प्रधानमन्त्री पनि नफेर्ने, अब त्यसलाई पनि 2 वर्षसम्म त निरन्तर चाहिँ अविश्वासको प्रस्तावै ल्याउन नपाउने। त्यसपछि यो चाहिँ नि संसद विघटन गर्न नपाउने, त्यो विघटनको पहिलेको संसदीय प्रणालीको विघटनको धारा नै हटाइयो। हटाएर अब त्यस्तो अवस्थामा मात्रै विघटन हुन सक्छ जुन अवस्थामा प्रधानमन्त्री दिनै सकेन भने मात्रै, प्रधानमन्त्री दिनै नसकेको अवस्थामा मात्रै धारा 76 को 5 को प्रधानमन्त्रीले 7 मा गएर बल्ल विघटन गर्ने भनेर हामीले सम्झौता गऱ्यौँ, सहमति गऱ्यौँ। आज त्यो सहमतिमाथि धोखा भएको छ, विश्वासघात भएको छ। सबैभन्दा ठुलो कुरा हामी सँगै बसेर केपी ओलीजी र हामी बसेर बनाएको यो संविधानको यो प्रावधान हो। यसमा केपी ओलीले ठाडै एउटा चाहिँ विश्वासघात गर्नुभयो, सहमतिमाथि उहाँले विश्वासघात गरेको हो। र यो विश्वासघातले आज कतितिर असर गरेको छ भने सारा जनताको मतमाथि विश्वासघात भयो। जनताले जुन आशा र विश्वास गरेर उहाँलाई चुनेर पठाए, यो संसदलाई चुनेर पठाए, त्यसमाथि विश्वासघात भएको छ। त्यसो भएर यो अहिलेको चाहिँ कथा भनेको यो विश्वासघातको कथा हो, यतिखेरको कथा। त्यसो भएको हुनाले यो विश्वासघातको कथाबाट देशलाई कसरी अब चाहिँ नि उद्धार गर्ने हो, अहिलेको हाम्रो सबैको चुनौती सारांशमा कुरा यही हो। र अब चाहिँ अहिले हाम्रो चाहिँ सबैको बिचमा मनमा मस्तिष्कमा त्यही कुरा अहिले खेलिरहेको छ। र अहिले चाहिँ अब हामीले भनिरहेका छौँ अदालतमा, त्यही त अदालतले पनि त्यो किनभने विश्वासको राष्ट्रिय विश्वासको यो आत्मविश्वासको सङ्कट भनेर चाहिँ कहीँ अदालतले अर्कै फैसला गर्ने हो कि भनेर पनि सोच्नुपर्ने, जहाँ कि कहीँ ठाउँै छैन, कतै ठाउँै छैन अदालतले फैसला गर्ने, कुनै पनि ठाउँ छैन, एक अक्षर पनि छैन, एउटा भावना पनि छैन, लेटर पनि छैन, केही पनि छैन। तैपनि फैसला त केपी ओलीले गरेको विश्वासघातलाई समर्थन गर्ने आउँछ कि भनेर पनि अविश्वास गर्नुपर्ने भन्दाखेरिमा यो राष्ट्रिय आत्मविश्वासको यो चाहिँ नि एउटा चाहिँ सङ्कट आज देशमा छ। यो सङ्कटबाट मुलुकलाई मुक्त गरेर यो मुलुकलाई कसरी चाहिँ यो मुलुकको बेरोजगारी, गरिबी, अशिक्षा, अज्ञानता, विकटता यो साराको अन्त्य गर्ने जुन अभियान हाम्रो हो, राजनीतिक स्थायित्व कायम गरेर देशलाई चाहिँ जुन किसिमको समृद्धिको बाटोमा जुन जनतालाई हामीले चाहिँ उनको चाहनाको पूर्ति गर्ने जुन किसिमको सङ्कल्प हो राजनीति गर्ने मान्छेहरूको, त्यो सङ्कल्पलाई चाहिँ नि हामीले कसरी अहिलेखेरि पुरा गर्ने। र अहिले चाहिँ जनतामा त्यही कारणले यो राजनीतिप्रति वितृष्णा, मैले त मेरो प्रचण्डजी हुनुहुन्थ्यो, मेरो पार्टीको अधिवेशनको चाहिँ उद्घाटन गर्दै गर्दा 13औं अधिवेशन त्यो बेला नि मैले भनेको थिएँ, यो जनताप्रति राजनीतिप्रति यत्रो वितृष्णा, राजनीति गर्ने मान्छेहरूप्रति यत्रो नफरत होइन, यो त साँच्चै नै एउटा चाहिँ आत्मग्लानी भएर आउँछ भनेर मैले त्यो बेला नि भनेको थिएँ। त्यसो भएको हुनाले मुख्य कुरा यो राजनीतिलाई यस्तो यो झुटा फट्याइ, यो चाहिँ विश्वासघात, ढाँड छलले जनता निराश भएका हुन्। त्यसकारण सोझो सरल र चाहिँ सही ढङ्गले सही किसिमले देशलाई होइन हामीले चाहिँ एउटा चाहिँ निष्कपट ढङ्गबाट सञ्चालन गर्न सक्यौँ भनेदेखि र यो पारदर्शी ढङ्गले एउटा मुलुक सञ्चालन गर्न सक्यौँ भने आज जुन किसिमको अपारदर्शी खेलहरू भएका छन्, अपारदर्शी कुराहरू भएका छन्, जुन विकृतिहरू आए, कुन विसङ्गतिहरू आए, तिनैलाई ढाकछोप गर्न, एउटा अपराधलाई ढाक्न अर्को ठुलो अपराध गर्ने, त्यो अपराधलाई ढाक्न अर्को ठुलो अपराध, यो अपराध ठुल्ठुलो बन्दै जाँदा त्यसको आयतन बढ्दै जाँदा त्यो राष्ट्रै माथि अपराध हुन्छ कि भन्ने एउटा चाहिँ त्यत्रो ठुलो आशंकाको अवस्थामा हामी छौँ। त्यसो भएको हुनाले यस्तो घडीमा हामीले अलिकति सोच्ने, विचार गर्ने, चिन्तन गर्ने, अलिकति यो यस्ता भावनात्मक पक्षहरूबाट पनि अलिकति प्रभावित भएर केवल नाफा नोक्सानीको मात्रै हिसाबले चल्न भएन। राष्ट्र एउटा नाफा नोक्सानीको
हिसाब किताबको बाटो मात्रै मुलुक चल्यो भनेदेखि चाहिँ यस्तै दुर्घटना हुन्छ। त्यस कारण अलिकति भावनात्मक पक्ष पनि अलिकति चाहिँ एउटा इमोसनल अर्काको दुःखलाई दुःख देख्ने, गरिबको दुःखलाई, पीडितको दुःखलाई होइन, शोषितको दुःखमा पनि आफूले चाहिँ अनुभूति सहानुभूति गर्न सक्ने त्यो सहानुभूतिशीलता होइन, त्यो चाहिँ आवश्यकता छ। र अब डाक्टर साहबले जो लेख्नु भएको छ प्रशस्त सहानुभूतिशीलता उहाँका लेखहरूमा होइन, यी चाहिँ टिप्पणीहरूमा मैले पाएँ। उहाँले लेख्नुभएकोमा उहाँलाई धन्यवाद छ र चाहिँ यो विचारलाई चाहिँ अब सबैले पढ्नुहुनेछ र सम्पादन गर्ने मित्रहरूलाई पनि धन्यवाद दिन्छु। अब अलिकति समयको कमीले गर्दाखेरिमा मलाई चाहिँ नि अब तपाईँहरूबाट बिदा हुनुपर्ने भएको हुनाले म मेरो भनाइ यतिमै छुट्याउँछु। धन्यवाद। जय नेपाल। अहिलेको समसामयिक राजनीतिक घटनाक्रम